राष्ट्रपति कार्यालय सहित 39लाई विपक्षी बनाउँदै सभामुख अग्निप्रसाद सापकोटाद्वारा सर्वोच्च अदालतमा रिट निवेदन दायर। संविधानको रक्षार्थ संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार रहेको सर्वोच्च अदालतमा पुगेको छु। नेकपाको ओली समूहको काठमाडौँमा जनसभा, चुनावले नै भावी सरकारको निर्क्योल गर्ने प्रधानमन्त्रीको भनाई। देश चुनावतर्फ गयो अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ, चुनावले फैसला गर्छ। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता विरोधी प्रधानमन्त्रीबाट कति आशावादी छन् भन्ने विषयवस्तु समेटिएको एक सामग्री र अन्तर्राष्ट्रिय प्रसङ्गमा युरोपेली संघका विदेश नीति प्रमुखद्वारा रुसी विपक्षी नेता एलेक्सी नभाल्नीलाई जेलबाट रिहा गर्न अपिल। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी सिनेटले बजेट सम्बन्धी संकल्प प्रस्ताव अनुमोदन गरेको छ, जसले डेमोक्र्याटहरूलाई 19 खर्ब डलर बराबरको कोरोना भाइरस सहायता कार्यक्रमलाई अगाडि बढाउने बाटो खुला गरेको छ। उपराष्ट्रपति कमला ह्यारिसले पहिलो निर्णायक मत दिएकी छन्। आवश्यक परेमा रिपब्लिकनहरूको मत बिनै सिनेटले सहायता कार्यक्रमलाई अनुमोदन गर्न सक्ने गरी कानुनी व्यवस्था गरिएको छ। कोरोना भाइरस सम्बन्धी सहायता कार्यक्रममा समेटिने कतिपय विषयमा केही डेमोक्र्याटहरूकै चासो रहेको छ र राष्ट्रपति जो बाइडेनले दुवै दलको समर्थन जुटाउने प्रयास जारी राख्ने देखिएको छ। युरोपेली संघका विदेश नीति प्रमुख जुजेप बुरेलले रुसी विदेश मन्त्री समक्ष त्यहाँका विपक्षी नेता एलेक्सी नभाल्नीको अवस्थाबारे चिन्ता जाहेर गर्दै उनलाई जेल मुक्त गर्न अपिल गरेको बताएका छन्। मस्कोमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, मैले रुसी मन्त्रीलाई हाम्रो गम्भीर चासोबारे जानकारी गराएको छु, उनको रिहाईको विषयमा हाम्रो अपिल दोहोर्याएको छु र नभाल्नीलाई विष दिइएको विषयमा निष्पक्ष छानबिन हुनुपर्ने भनेको छु। युरोपेली संघका विदेश नीति प्रमुख जुजेप बुरेल। युरोपेली संघ र रुस बीचको सम्बन्ध अहिले तनावको अवस्थामा रहेको उनले बताएका छन्। उपचारपछि बर्लिनबाट गत महिना रुस फर्केका नभाल्नीलाई गिरफ्तार गरिएको थियो। हङकङमा चीनले लागू गरेको राष्ट्रिय सुरक्षा कानूनबारे 6 वर्षदेखिका बालबालिकालाई पढाउनु पर्ने नयाँ शिक्षा निर्देशिकामा व्यवस्था गरिएको छ। विदेशी शक्तिसँगको साँठगाँठ अपराध हुने कुरा प्राथमिक तहका बालबालिकालाई सिकाइनेछ भने माथिल्लो तहकालाई हङकङले पाएको अधिकार र स्वतन्त्रताको सीमितताबारे पढाइनेछ। विद्यालयहरूलाई बालबालिकाको बानी बेहोराबारे ध्यान दिन तथा प्रजातान्त्रिक आन्दोलनलाई समर्थन गरिने कुराबारे रिपोर्ट गर्न भनिएको छ। बीबीसी संवाददाता सिलिया ह्याटन भन्छन्, गत जुन महिनामा हङकङमा चिनिया राष्ट्रिय सुरक्षा कानून लागू भए यता त्यसले जनजीवनमा धेरै परिवर्तन ल्याइसकेको छ र अब पालो विद्यालयहरूमा आएको छ। बीबीसी संवाददाता सिलिया ह्याटन। आलोचकहरू भन्छन्, नयाँ शिक्षा निर्देशिकाले विद्यालयहरूमा भएको अवस्था सिर्जना गर्नेछ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। विश्व व्यापार संगठन WTO को प्रमुखको नियुक्ति सम्बन्धी अक्टोबर महिनादेखिको गतिरोध अन्त्य भएको छ। नाइजेरियाकी नङ्गोजी ओकोन्जो इलावा WTO की प्रथम महिला तथा अफ्रिकी महानिर्देशककी रूपमा नियुक्त भएकी छन्। महत्त्वपूर्ण कामहरू गर्नुपर्ने अवस्था रहेको भन्दै उनले सहकार्यका लागि सबैलाई आह्वान गरेकी छन्। महानिर्देशकमा दक्षिण कोरियाली यू मङ हीले संयुक्त राज्य अमेरिका लगायत देशसँग परामर्श गरी आफ्नो उम्मेदवारी फिर्ता लिएपछि ओकोन्जो इलावाको भनाइ आएको हो। यू मङ हीको मुख्य समर्थकको रूपमा अमेरिका थियो। सहमतिका आधारमा नयाँ महानिर्देशक चयन गरिएको हो। राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ताले अमेरिकी राष्ट्रपति जो बाइडेनले रुस अमेरिका सम्बन्धबारे गरेका टिप्पणीहरू निकै आक्रामक र अनुपयोगी भएको प्रतिक्रिया दिएका छन्। बाइडेनले दिएका चेतावनीलाई महत्त्व नदिने राष्ट्रपतिको कार्यालय क्रेमलिनले जनाएको छ। यद्यपि संवादका लागि अझै आधारहरू बाँकी रहेको उसको भनाइ छ। विदेश नीतिबारे बिहिबार दिएको आफ्नो पहिलो भाषणमा बाइडेनले रुसप्रति कडा नीति लिने बताएका थिए। मस्कोले आफ्नै नागरिकलाई विष दिने गरेको, अमेरिकी चुनावमा हस्तक्षेप गर्ने गरेको र साइबर हमलाहरू गर्ने गरेको आरोप लगाउँदै बाइडेनले रुसलाई अब नपत्याउने बताए। र दक्षिण कोरियामा गरिएको एउटा अध्ययनले कोरोना भाइरस महामारी बीच मानिसहरूको मानसिक स्वास्थ्य समस्या गम्भीर रूपले बढेको देखाएको छ। सर्वेक्षणमा सहभागी प्रत्येक 5 मध्ये 1 जनाले मानसिक अवसादको शिकार हुने जोखिममा रहेको बताएका थिए। यो संख्या सन् 2018 को तुलनामा 5 गुणाले बढी हो। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। साँझपखमा पुनः स्वागत छ।
सभामुख अग्निप्रसाद सापकोटाले हालै गरिएका संवैधानिक नियुक्तिहरू विरुद्ध प्रधानमन्त्री र राष्ट्रपति कार्यालय सहित 39लाई विपक्षी बनाएर सर्वोच्च अदालतमा आज रिट निवेदन दायर गरेका छन्। सर्वोच्च अदालतका अनुसार सभामुखले दायर गरेको रिटको पेशी आइतबार तोकिएको छ। थप चर्चा रमा पराजुलीबाट। सभामुख सापकोटाले शपथ लिएका 32 जना र प्रधानमन्त्री अनि राष्ट्रपतिको कार्यालय लगायत 39लाई विपक्षी बनाई रिट दायर गर्दै नियुक्ति बदर गर्न माग गरेका हुन्। रिट निवेदन दायर गरेपछि सभामुख सापकोटाले प्रेस सम्मेलन आयोजना गरेर सञ्चारकर्मीहरूसँग आफू सर्वोच्च अदालत पुग्नुको कारण खुलाउँदै भने, अनधिकृत रूपमा बैठक बसी पदाधिकारी सिफारिस गर्ने, प्रतिनिधि सभा विघटन गर्ने, संसदीय सुनाई बेगर संवैधानिक आयोगहरूमा पदाधिकारीको नियुक्ति गर्ने लगायत काम कारबाहीले संविधानमाथि एकपछि अर्को प्रहार भइरहेको छ। यस संविधानको रक्षार्थ संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार रहेको सर्वोच्च अदालतमा पुगेको छु। सरकारले करिब 1.5 महिना अघि अध्यादेश मार्फत नियम परिवर्तन गरेर 11वटा संवैधानिक निकायमा रिक्त रहेका पदमा अध्यक्ष र सदस्यहरू सिफारिस गरेको थियो। सरकारले संवैधानिक निकायका लागि गरेको सिफारिस संविधान विपरीत रहेको नागरिक समाजका कैयौंले पनि औँल्याउँदै आएका छन्। सिफारिस भएकाहरूको नियुक्ति अघि गर्नुपर्ने संसदीय सुनवाईका लागि सरकारबाट आएको पत्र सभामुख सापकोटाले गत आइतबार सरकारलाई फिर्ता पठाइदिएका थिए। सभामुखले पत्र पठाएको तेस्रो दिन संसदीय सुनवाईका लागि नियमानुसार छुट्याइएको 45 दिन पूरा भएको भन्दै सिफारिसमा परेका व्यक्तिहरूलाई राष्ट्रपति कार्यालयमा गत बुधबार शपथ खुवाइएको थियो। त्यसै दिन बीबीसीलाई अन्तर्वार्ता दिँदै सभामुख सापकोटाले सरकारले संवैधानिक निकायमा गरेको सिफारिस सच्याउनु पर्ने बताएका थिए। यसको कानुनी निरूपण गर्नुपर्छ, यो सोचाउनु पर्छ। नेपालको इतिहासमा कार्यपालिकाले गरेको कामको विरोधमा व्यवस्थापिकाले न्यायपालिका गुहारेको यो पहिलो पटक भएको जानकारहरू बताउँछन्। राज्यको एक अंग अर्को अंगका विरुद्ध अदालत जानुपर्ने अवस्थाप्रति संविधानविद विपिन अधिकारी भन्छन्, कार्यपालिका र व्यवस्थापिकाबीच स्पष्ट रूपमा प्रतिरोध देखा पर्न राज्यका रूपमा काम गर्नलाई गाह्रो भइरहेको परिस्थितितर्फ इङ्गित गर्दछ। सँगसँगै न्यायपालिकाले अब यति ठुला पदाधिकारीहरूको बिचमा भएको असमझदारीलाई न्यायिक प्रक्रियाबाट निरूपण गर्नुपर्ने अवस्था आउँछ। त्यसले निश्चित रूपमा एक किसिमको प्रेसर न्यायपालिकाले पनि अनुभव गर्ने अवस्था हुन सक्छ। सर्वोच्च अदालतको वेबसाइटमा उल्लेख भए अनुसार सभामुखको रिटका लागि आइतबार पेशी तोकिएको छ। अब कार्यपालिका र व्यवस्थापिका बीचको टकराव निरूपण गर्ने जिम्मेदारी न्यायपालिकामा पुगेको छ। तर ती संवैधानिक निकायमा नियुक्तिको सिफारिस प्रधान न्यायाधीशको समेत उपस्थितिमा गरिएका र राष्ट्रपति कार्यालयमा 5 संवैधानिक निकायका प्रमुखलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नै शपथ खुवाएकाले राज्यका 3वटै अंग मुछिएको यो मुद्दालाई धेरैले चासोका साथ हेरेका छन्। रमा पराजुली, बीबीसी काठमाडौँ। अर्को विषय, प्रधानमन्त्री केपी शर्मा ओलीले देश चुनावतर्फ गएको भन्दै अब चुनावले नै भावी सरकारको निर्क्योल गर्ने बताएका छन्। वैशाख 17 र 29 गते 2 चरणमा गर्ने भन्दै तय गरिएको निर्वाचन हुने नहुने विषयमा विभिन्न किसिमका अड्कलबाजी भइरहेका बेला ओलीले आज काठमाडौँमा आयोजना गरिएको सभालाई सम्बोधन गर्दै त्यस्तो बताएका हुन्। ओलीले आफूले नेतृत्व गरेको समूह नै मूल नेपाल कम्युनिस्ट पार्टी भएको दावी समेत गरेका छन्। एक रिपोर्ट। तोकिएको मितिभन्दा चुनाव एक दिन अघि वा पछि नसर्ने दावी गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज काठमाडौँको दरबार मार्ग स्थित नारायण हिटी राजदरबार संग्रहालय अघि उभिँदै काम गर्नै नपाउने अवस्था आएपछि आफू जनता समक्ष ताजा जनादेशका लागि जानु परेको भनाई दोहोऱ्याए। सम्बोधनका क्रममा उनले जनता बीच जाने कि अस्थिरतातर्फ भन्दै आफ्ना समर्थक माझ मञ्चबाट प्रश्न गरेका थिए। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? देश चुनावतर्फ गयो। अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ। चुनावले फैसला गर्छ।
ओलीले प्रचण्ड नेपाल पक्षले निर्वाचन आयोगलाई चुनावको तयारी नगर्न भनेको उल्लेख गर्दै उनकै शब्दमा निर्वाचन गराउँदा नभई केही मान्छे कुनामा बसेर षड्यन्त्र गरेर अरूका लागि काम गर्दा देश संकटमा पर्ने बताए। नेपाली जनता सचेत भएकाले कसैले पनि लोकतन्त्र खोज्न वा प्रतिगमन निम्त्याउन नसक्ने बताउँदै उनले भने, नेपाली जनताको चेतनाको स्तर यति माथि उठेको छ, यति सजगता नेपाली जनतामा आएको छ, अब कसैले पनि लोकतन्त्र खोज्न सक्दैन। नेपालमा लोकतन्त्र मासिन सक्दैन। लोकतन्त्रको भविष्य उज्जवल छ। 3 वर्षसम्म पूर्णता पाउन नसकेका संवैधानिक निकायहरूले पार्टीका केही नेताहरूले छाडेर गएपछि पूर्णता पाए पनि त्यसको विरोध गरिएको भन्दै ओलीले विमति जनाएका थिए। आयोग बनेकोमा कत्रो पीर, आयोग बनेको भोलिपल्ट नेपाल बन्द, कत्रो पीर। सभालाई सम्बोधन गर्ने क्रममा ओलीले सरकारलाई काम गर्न नदिइएको अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीसँग भएको दावी गरे। आफूले नेतृत्व गरेको समूह नै मूल नेपाल कम्युनिस्ट पार्टी भएको बताउँदै उनले इतिहासकै सबैभन्दा ठूलो जनसभा आयोजना गरिएको दावी गरे। उनले प्रचण्ड माधव नेपाल समूहको मांसाहारी आन्दोलन गर्ने उद्घोषप्रति कटाक्ष गर्दै अब नरभक्षी आन्दोलन हुन नसक्ने बताए। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथी गनी अन्सारी र रमा पराजुली। हिजो नेकपा प्रचण्ड नेपाल पक्षको आम हडताल, आज प्रधानमन्त्री केपी ओली पक्षको दरबार मार्गमा सभा, शक्ति प्रदर्शन गर्न राजनीतिक दलको होडबाजी र त्यसका लागि लाग्ने खर्चबारे तपाईको प्रतिक्रिया के छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। ट्विटरमा अन्जु काफले लेख्छिन्, भोक र चिसोले छटपटीमा रहेका जनतालाई सहयोग गरेको भए कति राम्रो हुन्थ्यो। विपक्षीहरूले संविधान रक्षाका लागि भन्दै आन्दोलन गर्नु त सान्दर्भिकै होला, तर आफैले नेतृत्व गरेको सरकारले के का लागि शक्ति प्रदर्शन, जनताले रगत र पसिना बगाएर तिरेको करको भद्दा मजाक हो यो। हाम्रो फेसबुक पेजमा लाबुङ माबोहाङ याक्थुङबाले लेखेका छन्, सत्ताको खेल हो यो, खर्चको प्रश्न किन, पेलिने जनता नै हुन्, देशको ढुकुटी रित्तिने हो। बोधनाथ पौडेलको धारणा छ, आफ्नै हातमा डाडु पन्यु भएपछि खर्चको लेखाजोखा राख्ने कष्ट कसले पो गर्लान् र। राज्य कोषबाट खर्च गर्न पाएपछि पुगिहाल्यो नि। बाँकी कुरो चुनाव भइहाल्यो भने जसरी भए पनि जित्नुपर्ने होडबाजी, राजनीतिक दलहरूको शक्तिको होडबाजीमा जनताहरू मात्र चेपुवामा पर्नुपर्ने अवस्था छ। रविन्द्र पौडेल लेख्छन्, नेपालका राजनीतिक दलहरूको आय व्यय विवरण पारदर्शी छैन। निर्वाचन आयोगमा बुझाउने विवरण केवल औपचारिकता मात्रै हो। ठुलठुला सभा सम्मेलन, जुलुस, आम सभा जस्ता कार्यक्रममा गरिने खर्च सत्तासीन वा पूर्व सत्तासीनहरूको अकुत कमाई तथा संकलनबाट गरिएको चन्दाबाट नै हो। खुम्ब बहादुर शाहीको तर्क छ, यदि जनताको पक्षमा थिए भने त त्यत्रो रकम जुम्लाको जलेको बस्तीमा खर्च गर्थे। त्यति नै रकम जम्मा गर्ने हो भने जनयुद्धका घाइतेलाई सहयोग गर्न सकिन्थ्यो। मर्कामा परेका उखु किसानलाई हाम्रो तर्फबाट राहत भनेर दिन सक्थे। अति विपन्न परिवारलाई राहत वितरण गर्न सक्थे अथवा जनहितमा जुनसुकै काम गर्न सक्थे। तर कुर्सीका लागि भएकोले फजुल खर्च मात्र हो। विषय प्रधानमन्त्री ओली सम्बन्धी नै नेपालको संसदीय इतिहासमा ऐतिहासिक रूपमा सबल उपस्थिति देखाउन सक्ने गरी कम्युनिस्ट पार्टी निर्माणको अगुवाई गरेका प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अहिले दुई किनारामा पुगेका छन्। सडक संघर्षमा ओर्लिएका प्रचण्ड र उनी पक्षका नेताहरूले सत्तामा रहेका ओलीमाथि वर्तमान संविधानमा प्रमुख 3 विशेषताहरू गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताकै विरोधमा गतिविधि गरेको आरोप लगाइरहेका छन्। थप चर्चा बीबीसी संवाददाता शरद केसीले तयार पारेको यो रिपोर्टमा। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि पशुपतिनाथको मन्दिर पूजा गर्नु र आफ्नो पार्टीको सभा गर्न तत्कालीन राजदरबार रहेको नारायणहिटी अगाडिको दरबार मार्ग रोज्नुलाई कतिपयले उनी फरक बाटोमा हिँड्न खोजेको संकेतको रूपमा अर्थ्याएको पाइन्छ। उनकै निकट मानिने नेत्री निरु पालले बारम्बार संघीयता खारेज गर्न प्रधानमन्त्रीलाई आग्रह गरिरहेकै छिन्। विक्रम सम्वत 2062 सालको जनआन्दोलनपछि भएको राजनीतिक व्यवस्थाले गरेका ती 3वटा परिवर्तनको विरोधमा पटक पटक आवाज उठ्दै पनि आएको छ। कतिपयले प्रधानमन्त्री ओलीको कदमबाट राज संस्थाको पुनर्बहालीका पक्षपातीहरू खुसी रहेका र उनीहरू ओलीको पक्षमा लागेको समेत बताउने गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका एकजना अध्यक्ष प्रकाश चन्द्र लोहनीले नेकपाभित्रको विवाद सत्ताको लागि भएको बताउँदै त्यसैले दुवै पक्षले आफूमाथि पर्न समयअनुसार जे पनि भन्ने र गर्ने आरोप लगाए। तर भोलि प्रधानमन्त्री ओलीले अथवा प्रचण्डले भोलि गएर चाहिँ नेपालमा संवैधानिक राज संस्था नेपालको अहिलेको अवस्थामा हुनुपर्छ अथवा नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ भनेर उहाँहरूले भन्नुभयो भने त्यसको हामी स्वागतै गर्छौँ। अनि केपी शर्मा ओली यो राजनीतिक खिचातानीका बीचमा त्यो बाटोमा अग्रसर होलान् भन्नेमा कतिको आशावादी हुनुहुन्छ यहाँहरू? केपी शर्मा ओलीले नेपाललाई अशान्ति र अराजकतातिर धकेल्नु भएको छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले संविधान नदिएको अधिकार प्रयोग गरेर यो संविधानलाई व्यावहारिक रूपमा धुजा पार्ने काम अहिले कसैले गरेको छ भने केपी शर्मा ओलीजीले गर्नुभयो र यो संविधानको विरोधी र संविधानलाई प्रावधानहरूलाई उपेक्षा गरेर अधिनायकवादी प्रवृत्ति उहाँले देखाउनु खोज्नु भएको छ। त्यही नै एउटा चिन्ताको विषय हो। त्यही त तपाईहरु त कम्तीमा खुसी हुनुपर्ने हो। अब संविधानले गणतन्त्र स्वीकार गरेको छ, संहिता स्वीकार गरेको छ, धर्मनिरपेक्षता स्वीकार गरेको छ। त्यस्तो खालको संविधान तहस नहस पार्दाखेरि तपाईहरु खुसी हुनुपर्ने होइन भने? हामी खुसी र दुखी भन्दा पनि यो देशको स्थिरता र देशमा अशान्ति र अस्थिरता नआओस् भन्नेमा हाम्रो दृष्टिकोण हो। अघि सर्ट टर्म तपाईँको पार्टीको स्वार्थ मात्रै हेर्ने होइन, तर के भने देशमा अशान्ति र अराजकतातिर जुन जसरी गइरहेको छ त्यो नै सबै चिन्ताको विषय हो। जहाँसम्म इस्युको कुरा छ संविधानभित्रको राज संस्था र धर्मको नेपालको चाहिँ पहिचान हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा हामी त्यसमा चाहिँ हामी दृढ छौँ र त्यो इस्यु जसले लिएर जान्छ त्यसलाई हामी समर्थन पनि गर्छौँ अथवा उसित सहकार्य गर्छौँ। तर त्यसको मतलब संविधानका अरू सबै प्रावधानहरूलाई जुन किसिमबाट प्रजातान्त्रिक प्रक्रिया विधि र प्रक्रियालाई धुजा पार्ने काम भइरहेको छ त्यसले चाहिँ नेपाललाई अशान्ति ल्याउँछ भन्ने हामीलाई केही चिन्ता हो। राप्रपा मात्र होइन, नेपाली कांग्रेसभित्र पनि धर्मनिरपेक्षता विरोधी धारणा राख्ने नेताहरू छन्। त्यसको खेमाले त हिन्दू राष्ट्रको पक्षमा अभियान नै चलाउने गरेको थियो। तिनै मध्येका एक पूर्व मन्त्री लक्ष्मण घिमिरेले पशुपतिनाथ मन्दिरमा प्रधानमन्त्रीले गरेको पूजा अर्चनालाई अर्थपूर्ण रूपमा लिएका छन्। उनी भन्छन्, होइन, एउटा कुरो के भनेदेखि एउटा मार्क्सवादी लेनिनवादी विचारधारा भएको व्यक्ति आज देशको प्रधानमन्त्रीले अब पशुपतिनाथको मन्दिरमा गएर घण्टा चढाएर 1.25 लाख बत्ती बालेको यी आदि इत्यादि कुराहरू देख्दाखेरि यदि उहाँमा साँच्चीकै रूपान्तरण भएको हो भने जुन सम्भावना यस्ता कतिपय व्यक्तिहरूको विगतमा भएका पनि छन्, त्यो यदि साँच्चीकै चाहिँ उनले निष्ठापूर्वक उहाँले गरेको हो भनेदेखि त्यो अत्यन्त नै स्वागत योग्य कुरो हो। होइन, यो अलिकता चाहिँ राजनीतिक दृष्टिकोणले यदि आउने चुनाव भइहाल्यो भनेदेखि चाहिँ यो हिन्दू राष्ट्रवादीहरूलाई चाहिँ आफूतिर आकर्षण गर्नको निमित्त नै मात्रै उहाँले च्याखे थाक्यो हो भने त्यो दुर्भाग्य नै हुनेछ। अब त अरू कुरा त के भने आउने दिनहरूमा उहाँका गतिविधिहरूले देखिनेछ। पहिलो संविधान सभाका सदस्यहरूलाई दिइएको दस्तावेजमा उल्लेख नगरे पनि धर्मनिरपेक्षता षड्यन्त्रपूर्वक घोषणा गरिएको घिमिरेको दाबी छ। जनआन्दोलनमा पनि त्यो मुद्दा नरहेको उनको भनाइ छ। षड्यन्त्रको तहत नेपालमा धर्मनिरपेक्ष घोषाइयो, जबकि त्यो जुन पहिलो चाहिँ त्यो बैठकमा सांसदहरूलाई बाँडेको दस्तावेजमा त्यो चाहिँ छैन, तर पछि चाहिँ पढिँदाखेरि चाहिँ धर्मनिरपेक्षता घुसाएर चाहिँ पढियो। यदि षड्यन्त्रको तहत नेपाललाई धर्मनिरपेक्षता ल्याइएको हुनाले यसलाई हटाउने प्रयास गर्नुभयो भनेदेखि चाहिँ त्यो ठुलो स्वागत योग्य कुरो हो। तर धर्मनिरपेक्षताको पक्षमा व्यक्ति र दल, खास गरी वामपन्थी पार्टीहरू पनि छन्। संहिताको विपक्षमा पहिलेदेखि आवाज उठाउँदै आएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले शासकले नभई जनताले संहिता खारेज गर्ने बताए। संहिता मात्रै होइन, गणतन्त्र धर्मनिरपेक्षता धेरै चाहिँ खतम पार्छन् भन्ने चाहिँ हामीलाई गम्भीर चिन्ता लागिरहेको छ। त्यसो हुनाले संहिता खारेज गरिदिन्छ भने नेपाली जनताले ढुक्क पर्ने त कुरै भएन। नेपाली जनताले खारेज गरिदियो भने अब ओलीले अर्काले गरेर कहाँ गरिन्छ? यदि केपी शर्मा ओलीकै कार्यकालमा संहिता खारेज गर्ने दिशामा कदम अगाडि बढ्यो र मुलुक त्यतातिर प्रक्रियामा अगाडि गयो भने तपाईँले त्यसको स्वागत गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ? त्यति बेलाका चाहिँ एमालेका काङ्ग्रेसका तत्कालीन नेताहरू त संहिता बोलिहाले नि। अहिले नेपाली जनतालाई संहिता घाँडो भएको छ। ओलीले खारेज गर्ने भएको त उति बेलै बोक्ने थिएनन्, गिरिजा प्रसादले उति बेलै बोक्ने थिएनन्। मै ठुली संविधान सभामा चाहिँ संहिता कसैले बोकाउने बेलामा होइन, मैले भन्न खोजेको यदि संहिताको बारेमा छिनोफानो गरौँ त त्यसो भए भनेर जन्मसङ्ग्रह घोषणा गर्ने पहल लिए केपी शर्मा ओलीले भने त्यो बेलामा तपाईँहरूको स्वागत गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ केपी शर्मा ओलीको कदमको? होइन, त्यो जसले संहिता बोकाएका हुन् उनले चाहिँ सकेसम्म यही जन्मसङ्ग्रहको दालझेल गरेर फेरि नेपाली जनतालाई चाहिँ संहिता स्वीकार गर्न लाउने षड्यन्त्र पनि छ। जन्मसङ्ग्रह पनि कसरी हुन्छ, सत्ताधारीहरूले कति षड्यन्त्र गर्छन् भन्ने कुरा त्यो हामीलाई पनि अनुभव छ नि।
संविधानविद भीमार्जुन आचार्यले पनि नेपाल जस्तो देशले संघीयता धान्न नसक्ने जिकिर गर्दै आएका छन्। प्रधानमन्त्रीका पछिल्लो सांकेतिक गतिविधिलाई गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता विरोधी मतदाताको भोट बटुल्ने चालको रूपमा लिएका छन्। उनी भन्छन्, गणतन्त्रवादी पनि आफै, संघीयतावादी पनि आफै, संघीयता विरोधी पनि आफै, धर्म विरोधी पनि, धर्मको पक्ष पनि, सबै चिजको मै हुँ भन्ने सन्देश दिनको लागि उनले जे पनि बोल्न सक्छन्। र त्यो केवल चुनावी स्टन भने चाहिँ त्यो गर्नको लागि गर्लान् जस्तो लाग्दैन मलाई। दोस्रो, उनको यो उसमा विश्वास गरेर समर्थन गर्ने राजावादीहरूले उसलाई साथ दिएको देखिन्छ। त्यो त उनीहरूको लागि मैले बुमराङ देख्छु। त्यो यिनीहरूलाई यिनले बोल्यो भने भोलि मान्छेले रातोपाले किन भोट हाल्नु पर्यो, यिनलाई भोट हाले भइहाल्यो। सबैको यो सटक हो, यसमा कुनै पनि इमान्दारी छैन जस्तो लाग्छ मलाई। यसअघि राजसंस्थाको पक्ष र धर्मनिरपेक्षताको विरोधमा सडक प्रदर्शनहरू समेत भएकामा प्रतिनिधि सभा विघटनको ओलीको कदमले सबै विषयान्तर भएको र अन्तैतिर विषय डोरिएको उनको बुझाइ छ। तर प्रधानमन्त्री ओलीले भने आफूमाथि नेकपाकै आफ्नै पूर्व सहकर्मीहरूले लगाउने परिवर्तन विरोधी भएको आरोप अस्वीकार गर्दै आएका छन्। बीबीसी संवाददाता शरद केसीको रिपोर्टपछि पालो अब एउटा अन्तर्राष्ट्रिय विषयको। युरोपेली संघका विदेश नीति प्रमुखले रुसी विपक्षी नेता एलेक्सी नभाल्नीलाई जेलबाट रिहा गर्न अपील गरेका छन्। मस्कोमा पत्रकारहरूसँग कुरा गर्दै जुजे बोरेलले रुसी विदेश मन्त्री समक्ष नभाल्नी बारे आफूले चिन्ता जाहेर गरेको बताए। युरोपेली संघ र रुस बीचको सम्बन्ध अहिले तनावको अवस्थामा रहेको उनको भनाइ छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट। विदेश नीति प्रमुख बुरेलले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका आलोचक नभाल्नी विरुद्धको मुद्दा खराब बिन्दुमा रहेको बताए। नभाल्नीमाथि अदालतमा नयाँ अभियोग लगाइएको छ। पुटिन समर्थित एउटा भिडियोमा देखिएका द्वितीय विश्वयुद्धमा लडाईँ गरेका एकजनाको नभाल्नीले अपमान गरेको आरोप लगाइएको छ। धोखाधडी गरेको अभियोगमा गत मंगलबार नभाल्नीलाई जेल पठाइएको थियो। 44 वर्षीय नभाल्नीले गत अगस्तमा स्नायु प्रणालीमा असर गर्ने विष हमला गराएर पुटिनले मार्न खोजेको आरोप लगाएका छन्। तर रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनले घटनामा आफ्नो संलग्नता रहेको अस्वीकार गर्दै आएको छ। उपचारपछि बर्लिनबाट गत महिना रुस फर्केका नभाल्नीलाई गिरफ्तार गरिएको थियो। रुसी अधिकारीहरूले उनीप्रति अपनाएको नीतिको युरोपेली संघ, युके र मानव अधिकार मामिला हेर्ने युरोपको प्रमुख निकाय काउन्सिल अफ युरोपले चर्को आलोचना गरेका छन्। नभाल्नीको समर्थनमा प्रदर्शन गरेका हजारौं मानिसहरू पछिल्ला दिनहरूमा पक्राउ परेका छन्। मस्कोमा कडा सुरक्षा व्यवस्थाबीच उनीहरूले प्रदर्शन गरेका थिए। साँझपखको अन्तिम विषयमा म्यानमारमा सेनाले निवर्तमान जननिर्वाचित सरकारका पदाधिकारीहरूमाथि दमन गर्ने क्रम जारी राखेको छ। नेत्री आङ सान सुचीको दलका एक वरिष्ठ नेता शुक्रबार बिहान पक्राउ परेका छन्। सुची सहित कैयौं नेताहरू सोमबारदेखि सेनाको नियन्त्रणमा छन्। नेता विन तेनले प्रहरी र सेनाका सुरक्षाकर्मीहरूले आफूलाई राजधानीतिर लगिरहेको बताएका छन्। यसै सन्दर्भमा हामीले म्यानमार स्थित नेपाली भाषी लेखक तथा साहित्यकार पत्रकार ज्ञानबहादुर थापा बगालेसँग कुराकानी गर्दै सबैभन्दा पहिले त्यहाँका नेपाली भाषीले सैन्य कुलाई कसरी लिएका छन् भनेर सोधेका थियौं। अब यो बर्मामा बस्ने नेपाली भाषीहरूले यो कुरालाई कसरी लिन्छन् भन्दा यो त यस्तो छ, हेर्नुहोस्, हामी म्यानमारमा बसोबास गर्ने जनजातिहरू सबैलाई परेको विषय हो। यो एउटा जातिलाई मात्रै होइन, प्रजातन्त्र छ त सबैले उपभोग गर्न पाउँछन्। मिलिट्री शासन आयो, यो सबै जनजाति सबैजनालाई यो भोग्नुपर्ने विषय हो। र म त के भन्छु भने यो त प्रत्येक नागरिकको अधिकार हनन भएको विषय हो। र यो म्यानमार नागरिक प्रत्येकमा जिम्मा छ कि भर्खरै मौलाउँदै गरेको प्रजातन्त्रलाई यसरी अल्प आयुमै चुनिएकोमा यसलाई फेरि पुनर्बहाली गर्न प्रत्येक नागरिकको जिम्मेवार छ। हामी यसरी नै लिएका छौँ। कुको विरोधप्रति नेपाली भाषीको समर्थन छ त? अब हामी जसरी चाहिँ नि यहाँका बासिन्दाहरूले यसको विरोध गरिराख्नु भएको छ, हामी पनि त्यसमा सम्मिलित भएर विरोध गरिरहेका छौँ। लौ आज सबैले ढ्याङ्ग्रो ठटाएर यसलाई चाहिँ नि विरोध गर्ने हामी विरोध गरिराखेका छौँ। मोमबत्ती बालेर यसको विरोध गर्ने हामी विरोध गरिरहेका छौँ। र सरकारलाई सहयोग गर्नुपर्छ भन्ने विषयमा पनि हामी मिलेर यहाँका बासिन्दाहरूसँग काँधमा काँध मिलेर हामी गरिरहेका छौँ। यहाँले पनि हामीलाई कहिले पनि छुट्याउनु भएन र हामी पनि भिन्न छौँ भनेर हामी महसुस गरेका छैनौँ। हामीले प्रत्येक पाइलामा यसको विरोधका लागि हामी काम गरिरहेका छौँ। सैनिक पृष्ठभूमि भएका गोर्खाली समुदाय छन्, सेनाप्रति सहानुभूति होला कि? हो, कहीँ हाम्रो नेपाली जातिहरूको इतिहास, गोर्खाहरूको इतिहास हेर्ने हो भने मिलिट्री इतिहाससँग जोडिएर आएको हो। कोहीले मिलिट्री शासनलाई नै मन पराएको, रुचाएको हुनुपर्छ। र पहिला त्यस्तो थियो कि हाम्रो भन्दा अघिल्लो पुस्ता
हाम्रो पुस्तासम्म भनौँ न, हाम्रा पूर्वजहरूले यो देशको वफादारीता निभाउनुपर्छ, मिलिट्रीबाट जुन चाहिँ इतिहास कोरेको छ त्यो इतिहासलाई कायम राख्नुपर्छ र हामी कतै पनि लाग्नुहुन्न भनेर हामीलाई सम्झाउनुहुन्थ्यो। तर आजभोलि त्यस्तो छैन। स्वतन्त्र विचारधारा पढालेखा पनि धेरै हुँदै आए। पहिला गाउँको बसोबासो थियो, त्यो कुरा पनि हुनसक्छ र अहिलेका युवाहरूमा त्यस्तो छैन। अहिलेका युवाहरू पढालेखा छन्, दूरदर्शी छन् र कुन बेला कसरी गर्नुपर्ने हो, के चाहिँ गर्नुपर्ने हो, आफ्नो जिम्मेवारीलाई बुझेका छन्। आज प्रत्येक सोसियल मिडियामा हेरौँ युवाहरूले आफ्नो विरोध जनाइराख्नु भएको छ र केही बुढापाकाहरू होलान् चाहिँ नि यो झमेलामा नफसौँ भन्ने, अथवा सबैभन्दा ठुलो कुरो डर हो। हेर्नुहोस्, यहाँ मनमा कसैको मनमा पनि यसको समर्थन गर्लान् जस्तो मलाई लाग्दैन। तर के गर्ने, अब सैनिकको अगाडि, हतियारको अगाडि सबैलाई डर हुन्छ। त्यो डरका कारणले सबै चुप लागेर बसेका हुन्। चुप लाग्यो भन्दैमा त्यसले समर्थन जनाएका हुन् भन्न पनि हामीले मिल्दैन। तर युवाहरूले यसको विरोधमा चाहिँ कदम चालिरहेको म देख्छु। सैनिक शासनमा स्थिरता र विकास हुन्छ भन्ने एक थरीको धारणा पनि छ नि। अब यो मिलिट्री शासन आएर चाहिँ कहिले पो विकास भएको थियो र? म भने मेरो जम्मै जीवनकाल मिलिट्री शासनमा नै बित्यो। भर्खर 50-60 वर्षसम्म यो मिलिट्री शासनमा हामी विदेशसँग वञ्चित भयौँ। हाम्रो शैक्षिक चाहिँ नि योग्यताहरू तहस नहस भए कि जबकि प्रजातन्त्र हुँदाखेरिको चाहिँ नि देशको शैक्षिक अवस्था र प्रजातन्त्र गुमिसकेपछि 1960 सालबाट यता चाहिँ नि शैक्षिक अवस्था हेर्ने, इकोनोमी अवस्था हेर्ने भने ध्वस्त भएको नै देखिन्छ। यो इतिहासले जनाएको छ र हामीलाई चिन्ता छ कि यही इतिहास फेरि दोहोरिने हो कि। अब भनाइ छ 1 सालभित्रमा फेरि चुनाव हुने हो, चुनाव गर्छु भन्ने भनाइ त छ, तर पनि हुने हो कि होइन, यहाँ केही टुङ्गो पनि छैन। स्थिति भयावह छ र कसरी चाहिँ हामी 50-60 सालसम्म विकास नभएको हो, अब यो सैनिक कालमा आएर विकास हुन्छ, देश अगाडि बढ्छ भनेर हामीले कसरी विकास गर्ने? यो त सम्भव नै छैन। पछिल्लो कदमको नेपाली भाषीलाई चाहिँ कस्तो असर पर्ला? प्रत्येक म्यानमार नागरिकलाई असर पर्छ। चाहे पनि नचाहे पनि, सडकमा उत्रे पनि, घरमै बसे पनि यसले असर पार्छ। देशको उन्नति भयो भने सबैले उपभोग गर्न पाउने हुन् र देश विकास भएन भने हामी पनि विकास हुँदैनौँ। भिन्न कोही पनि छैन र म यही भन्न चाहन्छु कि हामीले यसको विरुद्धमा केही न केही विरोध जनाउनै पर्छ। सडकमा उत्रिनुहोस् या घरमा बस्नुहोस् र यसको चाहिँ विरोध जनाउनै पर्छ म भन्न चाहन्छु। आज 5औं दिन हो र स्थितिमा खास बदल आएको छैन। सम्माननीय राष्ट्रपतिज्यूलाई सडकमा पार्टीको लागि जुन चाहिँ नि समर्थनका लागि हिँडेको र्यालीलाई घरबाट बाहिर निस्केर ताली बजाएर चाहिँ नि स्वागत गर्नुभयो भनेर कोभिडको नियम विरुद्ध भयो भनेर मुद्दा लगाएको छ। स्टेट काउन्सिलर अङ सान सू चीलाई को मुद्दालाई हेर्ने हो भने घरमा सेक्युरिटीले चलाउने वकी टकीलाई यो विदेशबाट लिएर आएर यसको लाइसेन्स छैन, यसको ट्याक्स तिरेको छैन भनेर बक्कमफुसे मुद्दाहरू लगाएर आज मुद्दा लगाइरहेको छ र यस्तो स्थितिमा कानुन भनेकै उसको मुखमा छ। उनी थिए म्यानमार स्थित नेपाली भाषी लेखक तथा साहित्यकार पत्रकार ज्ञानबहादुर थापा बगाले। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। रुसी सरकारले जर्मनी, पोल्यान्ड र स्विडेनका कूटनीतिज्ञहरूलाई देश निकाला गर्दैछ। विपक्षी नेता एलेक्सी नाभाल्नीको पक्षमा गत महिना आयोजित प्रदर्शनहरूमा उनीहरू सहभागी भएको रुसी विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी सिनेटले बजेट संकल्प प्रस्ताव अनुमोदन गरेको छ, जसले डेमोक्र्याटहरूलाई $19 खर्ब बराबरको कोरोना भाइरस सम्बन्धी सहायता कार्यक्रमलाई अगाडि बढाउने बाटो खुला गरिदिएको छ। युरोपेली संघका विदेश नीति प्रमुख जोजेफ बोरेलले रुसी विदेश मन्त्री समक्ष त्यहाँका विपक्षी नेता एलेक्सी नाभाल्नीको अवस्थाबारे चिन्ता जाहेर गर्दै उनलाई जेल मुक्त गर्न अपिल गरेको बताएका छन्। नाइजेरियाकी नङ्गोजी ओकोन्जो इलावा विश्व व्यापार संगठन WTO की प्रथम महिला तथा अफ्रिकी मूलको प्रथम महानिदेशक रूपमा नियुक्त भएकी छन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।